नमस्ते साथीहरु सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यु नेपालमा हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि घण्टी थिच्नु होला हाम्रो भिडियो मन परे लाइक र शेयर गरिदिनु होला आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरु आजको भिडियोमा हामी कुरा गर्न जाँदै छौ नेपालमा अंडररेटेड बाइक कम्पनी ताइवानीज बाइक कम्पनी छ हार्टफोर्ड हुन त यो बाइक पहिला एकदमै चलेको थियो 15-20 वर्ष अगाडि सायद यो बाइक नचढ्ने युवा कोही पनि थिएनन् होला र यो बाइक भने अहिले केटिएम ड्युक यामाहा एफजी आइसकेपछि चाहिँ यो बाइकको सेल र बिक्री वितरण भने कमी आएको छ किन युवा पुस्ताहरूले चाहिँ पल्सर केटिएम ड्युक रोयल इनफिल्डहरू जस्तोमा चाहिँ धेरै आकर्षण देखाएका कारण यो बाइक चाहिँ एकदमै यसको चाहिँ बिक्री वितरण कम आएको छ र यसको सोरुमहरू पनि कम ठाउँमा छ र यसको सर्भिस सेन्टर पनि काठमाडौँमा लामपाटी कलङ्की र सोल्टी मोडको बिचको लामपाटी भन्ने ठाउँमा मात्र छ र आज भने हामी हार्टफोर्डको यही हार्टफोर्डको चाहिँ लेपर 223 सिसीको बारेमा कुरा गर्न जान्दैछौँ यो बाइक हामीले देखिरहेका छौँ कि यो बाइक अलिकति क्रुजर टाइपको बाइक रहेको छ र यो भने बाइक हेर्दाखेरि पहिला सुजुकी जुन आउँथ्यो ओरिजिनल जापानिज त्यही टाइपको रहेको छ र यसमा चाहिँ एलोय व्हील्स दिएको छ एकदमै राम्रो व्हील्स दिएको छ देख्न सक्छौँ र यसको व्हील कभर पनि स्टिलको दिएको छ र यसको टायरको कुरा गर्नुपर्दा 90x90 र 18 इन्च रहेको छ र यो बाइकको खासियत भनेको चाहिँ अगाडि पछाडि दुइटैमा चाहिँ डिस्क ब्रेक दिएको छ र यो बाइक हेर्न सक्नुहुन्छ कति राम्रो छ भनेर सानो हाइट भएको मान्छेलाई जसलाई चाहिँ एकदम आराम तरिकाले चाहिँ गर्नु छ उहाँहरूलाई चाहिँ यो बाइक एकदमै उपयोगिता एकदमै राम्रो हुनेछ सानो हाइट भएकोले र यो बाइक चलाउनु पनि एकदम सजिलो छ ह्यान्डल पनि अगाडि आएको छ खासै त्यस्तो अगाडिसम्म झुक्नुपर्ने अथवा चाहिँ निभिनुपर्ने छैन यसमा पछाडि भने डुअल सक दिएको छ मोनो सक छैन यसमा चाहिँ हामीले डुअल सकै पाउँछ जहिले पनि र हामीले यहाँ देख्न सक्छौँ कि डिस्क ब्रेक दिएको छ पछाडि पनि यो चाहिँ एकदमै राम्रो रहेको छ टेल लाइट पनि अलिकति सुन्दर तरिकाले अर्कै डिजाइनको रहेको छ आफ्नै डिजाइनको र फुट रेस्ट पनि हामी स्टिलको देख्न सक्छौँ गोरो र यतापट्टिबाट लेग गार्ड पनि दिएको छ र यो बाइक हेर्दा चाहिँ राम्रो छ कलर ब्ल्याक पनि राम्रै छ हामीले चलाएर पनि हेऱ्यौँ धेरै त गर्न सकेनौँ तर थोरै चलाउँदाखेरि पनि एकदमै राम्रो लागेको थियो यो बाइक अलिकति इजी नै छ र यो बाइकको बारेमा पनि हामी स्पेसिफिकेसन तपाईँहरूलाई दिने नै छौँ पछि गएर यो बाइक अब हामीले चाहिँ किन्नु छ भन्छ काठमाडौँमा अहिले चाहिँ सोरुम सायद लामपाटी जुन अघि नै मैले भनिसकेँ यो जुन कलङ्की र सोल्टी मोडको बिचको उकालोमा रहेको छ र यो बाइकको अरू कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ यसको अब व्हील्सै भनौँ मोटाइदेखि लिएर यो चाहिँ अल टेरेन टाइपको व्हील्स दिएको छ टायर चाहिँ र यो बाइकलाई अर्को कुरा हामीले हेर्नु पर्दाखेरि चाहिँ हामी यहाँ देख्न सक्छौँ सिट पनि एकदमै राम्रो सिट कभरै नचाहिने जसरी नचिप्लिने टाइपको सिट दिएको छ र पछाडि लोगो पनि छ हार्टफोर्डको र यसको ट्रिप मिटरहरू भने चाहिँ एनालग दिएको छ डिजिटल छैन यतापट्टि दायाँ साइडमा चाहिँ फ्युल गज र यतापट्टि दिएको छ र यतापट्टि चाहिँ इन लाइटहरू भयो हाइलाइट पास लाइट र साइड लाइट र हर्न दिएको छ भने क्लचको माथि चाहिँ पासिङ लाइट पनि यसमा दिएको छ यो चाहिँ एउटा राम्रै भनौँ पासिङ लाइट त हुनु त आवश्यकै छ र दायाँ साइडमा भने चाहिँ इन्जिन किल स्विच पनि छ इन्जिन अन अफ गर्न पनि सकिन्छ र लाइटको बारेमा दिएको छ हेडलाइटको बारेमा र यही नै हो यसको अगाडि चाहिँ र यसको चाहिँ सर्कुलर जुन छ हेलोजन लाइट छ यो पनि एकदमै राम्रो छ हामी देख्न सक्छौँ कि अगाडिबाट कति राम्रो देखिरहेको छ भनेर हार्टफोर्डको ब्रान्डिङ पनि छ र हर्न तल दिएको छ यो बाइकको अरू ओभरअल कुरा गर्नुपर्दाखेरि चाहिँ इन्जिन चाहिँ यो जुन सिल्भरमै दिएको छ त्यही कारणले गर्दाखेरि अब अलिकति कस्तो देखिन सक्छ तर पनि पछाडिको सकदेखि लिएर टायरदेखि लिएर चाहिँ यसलाई चाहिँ एकदमै राम्रो सुहाएको छ भनौँ हामीले हेर्दाखेरि चाहिँ अब टाढाबाट हेर्दा पनि हामी देख्न सक्छौँ कि बाइक कति राम्रो छ कति राम्रो देखिएको छ भनेर र यो बाइकको कुरा गर्नुपर्दा अरू कुरा गर्नुपर्दाखेरि अब यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइकलाई चाहिँ हार्डफोर्डले लेपर 223 भनेर भनेको छ र यसको इन्जिन टाइप चाहिँ कुलिङ सिस्टम चाहिँ OHC 4-स्ट्रोक रहेको छ र यसको सिसी भने 223 सिसी 221 सिसी रहेको छ र यसको कम्प्रेसन रेसियो भने चाहिँ 9.2:1 रहेको छ र यस्तै यसको डाइमेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ 1940 लेन्थ 810 विथ र 1050 mm
हाइट रहेको छ यो सबै एमएम रहेको छ व्हील बेस भने यसको 1320 1320 एमएम रहेको छ यसको ड्राई वेट भने 124 केजी 124 केजी रहेको छ स्टार्टअप सीडीआई रहेको छ यसमा चाहिँ दुबै छ किक र जुन हामी देख्न सक्छौं सेल्फ स्टार्ट दुईटै रहेको छ र यसको फ्युल सप्लाई भने कार्बोरेटर रहेको छ साथीहरु यसमा कुनै फ्युल इन्जेक्सन रहेको छैन र यसमा ट्रान्समिसन सिस्टम भने 5 स्पीड रहेको छ र यसको फ्रन्ट सस्पेन्सन डबल पेरिस्कोप रहेको छ भने रियर सस्पेन्सन भने ट्विन शॉक दिएको छ यो चाहिँ डुअल शॉकै रहेको छ फ्रन्ट ब्रेक र डिस्क ब्रेक दुईटैमा डिस्क दिएको छ पछाडि अगाडी पछाडि दुईटै टायरमा र यसको फ्रन्ट टायर साइज भने 90x90 18 र रियर पछाडिको टायर भने 130x90x16 इन्च रहेको छ र यो बाइकमा भने चाहिँ हामीलाई एउटा कुरा के छ भने यो बाइकमा चाहिँ अगाडिको पाङ्रा चाहिँ पछाडिको पाङ्रा भन्दा चाहिँ अलिकति ठुलो रहेको छ 2 इन्च ठुलो रहेको छ त्यही कारणले गर्दाखेरि चाहिँ एउटा क्रुजर जस्तो र यसलाई चलाउँदाखेरि चाहिँ अलिकति जिउलाई अरू बाइक जस्तो चाहिँ ढल्किन नपर्ने गाह्रो नपर्ने र अलिकति कम्फर्टेबल चाहिँ धेरै नै हुने गरी बनाइएको छ र यस्तै यसको फ्युल ट्याङ्क क्यापेसिटी भने 10.3 लिटर रहेको छ सानो बाइकमा पनि 10.3 लिटर दिएको छ भने यसको फ्युल कन्जम्पसन भने चाहिँ यसले 37 किलोमिटर पर लिटर दिने भनेर जानकारी गराइएको छ र यो बाइकको पावरको र पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको पावर भने 17.4 SP 17.4 SP 12.7 किलोवाट 12.7 किलोवाट एट 9000 RPM रहेको छ र एउटा यो चाहिँ चेन ड्राइभ रहेको छ यो बाइकमा र यसको मूल्य भने 375,000 भनेर चाहिँ सोरुमले भनेको छ अब यसमा तपाईँले डिस्काउन्ट कति पाउनुहुन्छ के पाउनुहुन्छ यो चाहिँ हामीले दिएको यो फोटोमा दिइरहेको यसमा चाहिँ तपाईँले फोन गरेर तपाईँ कहाँ थरान हुनुहुन्छ काठमाडौँ हुनुहुन्छ अथवा कुनै पोखरा हुनुहुन्छ भने चाहिँ यसमा सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुनेछ र यो बाइकको बारेमा चाहिँ एउटा खराबी भने के भने पहिला चाहिँ पार्ट्स पाउँथेन अहिले चाहिँ यो बाइकको पार्ट्सहरू पनि मजाले पाइने भएको भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ सोरुमको मान्छेहरूले र काठमाडौँमा भने चाहिँ एउटा मात्र ठाउँमा सर्भिस सेन्टर छ मैले भने सायद यो बाइक अलिकति बिक्री वितरण भएर राम्रो भयो भने सायद अरू ठाउँमा पनि खोल्न सक्छ होला बाइक चाहिँ ताइवानिज हो न जापानिज न चाइनिज न इन्डियन बाइक रहेको छ यो चाहिँ ताइवानको बाइक रहेको छ सिधै ताइवानबाट बनेर आउँछ यो चाहिँ एकदमै राम्रो रहेको छ र तपाईँ पनि हार्डफोर्डको शौकिन हुनुहुन्छ भने चाहिँ हार्डफोर्ड बाइक मनपर्छ क्रुजर बाइक मनपर्छ भने चाहिँ यो चाहिँ तपाईँ एकपल्ट चेक गर्न सक्नुहुन्छ सोरुम भिजिट गरेर तपाईँ चाहिँ एकपल्ट यो बाइकको लागि चाहिँ टेस्ट राइड सजिलै गर्न सक्नुहुनेछ र यसरी नै साथीहरू नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला नेपाल र नेपालीको भलो होस् जय नेपाल